Sponsored by तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झिनुहोस् तामिर कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेडलाई। अब तपाईको बजेट, रहर, सपना र आवश्यकता अनुसार हामी तपाईको आइडियालाई कल्पनामा परिवर्तन गर्नेछौं, त्यो पनि तोकेको समय भित्र नै। तामिर कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन प्राइभेट लिमिटेड, सनीहाट रोड, विराटनगर। नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज यमपञ्चक अन्तर्गत तिहारको चौथो दिन गोरु तिहार, हल तिहार र गोवर्धन पूजा जस्ता विभिन्न नामले मनाइयो। आजको दिन प्राचीन कृषि कार्यमा संलग्न जीव गोरुको तथा गोबरलाई गोवर्धन पर्वतको प्रतीकका रूपमा पूजा गर्ने चलन। विक्रम सम्वत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्वत पनि उल्लेख गर्ने मन्त्री परिषदको निर्णय। मंगलबारदेखि शुरू भएको नेपाल सम्वत 1144 को शुभकामना सहित आजदेखि सरकारी कागजातमा विक्रम सम्वतसँगै नेपाल सम्वत पनि उल्लेख गरिँदै। शंखदह साखवा हाम्रो इतिहासमा गर्व गर्न लायक राष्ट्रिय विभूति भएको प्रधानमन्त्री प्रचण्डको भनाई। सामाजिक सद्भाव खलबलिन नदिन समाजलाई जोगाउन सबै दलको सहमति लिएर टिकटकमाथि प्रतिबन्ध लगाइएको स्पष्टोक्ति। आफूहरूसँग कुनै छलफल नगरेको राष्ट्रसभा सभापतिको भनाई। राष्ट्रिय विभूति शंखदह साखवाको लोक कल्याणकारी तथा परोपकारी कार्यको स्मरण गर्दै निस्वार्थ भावले समाजको उन्नति र प्रगतिका लागि अग्रसर रहनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। साखवाद्वारा प्रवर्तन गरिएको नेपाल सम्वत मौलिक राष्ट्रिय सम्वत रहेको उल्लेख। नेपाल सम्वतले सहिष्णुता, मेलमिलाप, भाइचारा बढाउन सहयोग पुग्ने उपराष्ट्रपति रामसाय प्रसाद यादवको विश्वास। नेपाल र नेपाली समाजमा शान्ति स्थापना, नेपाली जनताको स्वतन्त्रता र स्वाभिमान बढाउन साखवाले गरेको योगदानको प्रशंसा। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा पण्डित र चन्दा ओझाको हातबाट तिहारको टीका लगाउने। राष्ट्रपति पौडेलले बुधबार बिहान 10:51 बहिनीहरूको हातबाट टीका र आशीर्वाद लिने। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाका दिन मात्र भक्तजनका लागि खुला गरिने रानी पोखरी बीचको बालगोपालेश्वर मन्दिर बुधबार बिहानैदेखि खुल्ने। भाइटिकाका अवसरमा बुधबार बिहानैदेखि मन्दिर खोल्न सबै तयारी पूरा। नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा प्रयोग गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको आग्रह। काठमाडौँ महानगरपालिकाले पहिलेबाट नेपाल सम्वतको प्रयोग गरिरहेको र देशभर नै सबैले प्रयोग गर्न आवश्यक रहेको धारणा। इतिहासको सम्मान गर्न नसक्ने राष्ट्र र समाजको भविष्य उज्यालो हुन नसक्ने राष्ट्रसभा सभापति रवि लामिछानेको भनाई। इतिहास जस्तो भए पनि आफ्नै मूल्य र मान्यता हुने भन्दै इतिहासको सम्मान गर्न सक्नुपर्नेमा जोड। नेपाली पर्व र जात्राहरूलाई विश्वस्तरमा चिनाउन सक्नुपर्ने पर्यटन मन्त्री सुदन किरातीको भनाई। नेपाली पर्यटन प्रकृति र संस्कृतिको समायोजनबाट स्थानीय स्वाद र स्वामित्व सहितको हुनुपर्ने धारणा। आफू राम्रो बनेर अरूलाई खोट लगाउने संस्कृति विकसित हुँदै गएकोमा दुःख व्यक्त। सरकारले टिकटक प्रतिबन्ध लगाउने निर्णय खारेज गर्नुपर्ने कांग्रेस सहमहामन्त्री विष्मराज आङदेम्बेको भनाई। नियमन गर्ने निकायलाई सशक्त रूपमा अघि बढाउनु पर्नेमा टिकटकमाथिको प्रतिबन्ध स्वीकार्य हुन नसक्ने तर्क। टिकटकलाई बन्द नभएर नियममा ल्याउनु पर्नेमा काठमाडौँ महानगरका मेयर बालेन शाहको पनि जोड। टिकटकसँग अन्य सामाजिक सञ्जाललाई पनि अनुगमन नियममा ल्याउन सरकारलाई आग्रह। जाजरकोट भूकम्पमा घाइते भई नेपालगञ्ज स्थित बेरी अस्पतालमा उपचारका लागि ल्याइएका 48 बिरामीको भएर घर फर्किए। अब भूकम्पमा परि घाइते भएका जाजरकोट र रुकुम पश्चिमका 6 जना बिरामी मात्र बेरी अस्पतालमा उपचाररत। भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमका नागरिकको दुःख र त्रास चाडपर्वको बेलामा पनि उस्तै। जाडोको समयमा खुला आकाश मुनिको बासले रात कटाउन निकै धौधौ परिरहेको अवस्थामा पनि पालमुनि भए पनि बत्ती बालेर दीपावली मनाए। जाजरकोट भूकम्पको 10 दिनपछि ध्यार गाउँमा राहत पुग्यो। 500 घरभन्दा बढी घरधुरी रहेको ठाउँमा हिमपात सुरु भइसकेकोले प्रशस्त राहत नपुग्दा पीडितहरू चिसोमै रात कटाउन बाध्य। भौगोलिक जटिलता भएका ठाउँमा राहत नपुग्दा सरकारमाथि चौतर्फी प्रश्न। मोरङ उर्लाबार स्थित सुन पसलमा आगलागीमा परि 4 प्रहरीसहित 28 जना घाइते भएकामा 10 जनालाई थप उपचारका लागि काठमाडौँ लगियो। आगलागीमा परेर घाइते भएका मध्ये 5 जनाको स्वास्थ्य अवस्था जटिल। ओखलढुङ्गाको मोलुङ गाउँपालिका 2 रामपुरमा दीपावलीको अवसरमा बालेको दियोबाट आगो सल्किएर घर जल्दा 16,50,000 बराबरको क्षति। आगलागीबाट घर र घरभित्र रहेका भाडा बर्तन, लत्ता कपडा, अन्नपात लगायतका वस्तु जलेर नष्ट। धनुषाको विदेह नगरपालिकाको इटरवा र दुहबी बीचको बैदेही स्टेशनमा रेलले खिचेर भारत बिहार मधुबनीका 55 वर्षीय विन्देश्वर दासको मृत्यु। बिहान 8:40 बजे जनकपुर धामबाट जयनगरको लागि छुटेको रेलले खिच्दा दुर्घटना भएको प्रहरीको भनाई। बैतडीको ढिलासैनी गाउँपालिका 7 का ढोकला बस्ने 50 वर्षीय नरेन्द्र बहादुर अय्यर
मंगलबार मृत फेला बाटोबाट 200 मिटर तल खसेको अवस्थामा मृत फेला परेपछि प्रहरी टोली घटनास्थलतर्फ परिचालन, मृत्युको कारणबारे थप अनुसन्धान जारी। जिल्ला प्रहरी परिसर काठमाडौँ माथहतको स्वयम्भू र साँकोबाट खटिएको प्रहरी टोलीद्वारा ठूलो संख्यामा जुवाडे पक्राउ। त्यस क्षेत्रको जुवा खालबाट 4 लाख तथा कौडा र तासहित 17 जना जुवाडेलाई नियन्त्रण। कञ्चनपुर प्रहरीद्वारा जुवा खेल्ने 42 जना पक्राउ। चाडपर्व लागेसँगै आजसम्ममा जुवा खेल्ने 42 जनालाई पक्राउ गरी 3,05,000 रुपैयाँ भन्दा बढी पैसा बरामद गरिएको प्रहरीको भनाई। अवैध रूपमा नेपालमा भित्राइएको प्रतिबन्धित पटाका बरामद गरी नष्ट गरियो। सीमा क्षेत्रमा रहेका पकडी, चाकरचौडा, कृष्णनगर, मर्यादपुर लगायतको नाकाबाट प्रहरीले 1 हप्तामा 9.25 लाख बढी मूल्यको पटाका बरामद। काठमाडौँको माइतीघर मण्डलाबाट सिंहदरबार दक्षिण गेटतर्फ जाँदै गरेको स्कुटर दुर्घटना हुँदा इलाम घर भई काठमाडौँ महानगरपालिका 10 थापा गाउँ बस्ने 23 वर्षीय ऋतु सुवेदीको ज्यान गयो। दुर्घटनामा गम्भीर घाइते भएकी सुवेदीको उपचारको क्रममा मृत्यु। गैराती धनुषामा भारतीय ट्रकले ठक्कर दिँदा 2 जनाको मृत्यु। ट्रकको ठक्करबाट धनुषा धाम नगरपालिका 9 का अन्दाजी 19 वर्षीय राजेश ठोकर र गणेशमान चारनाथ नगरपालिका 2 का अन्दाजी 18 वर्षीय टेमा मुक्तानको ज्यान गयो। चालक फरार। बाजुरामा कालाजार रोगका बिरामी देखा परे। हिमाली गाउँपालिका 2 बिछ्याका 3 महिनादेखि बिरामी रहेका 6 वर्षीय बालकमा भुसुनाको टोकाइबाट लाग्ने कालाजार देखा परेको पुष्टि। अन्तिम चरणमा रहेका बालकलाई अस्पतालमा औषधि नभएपछि धनगढी लैजान बाजुरा अस्पतालको सुझाव। आज देशका उच्च पहाडी तथा हिमाली क्षेत्रका केही भूभागमा हिमपातको सम्भावना। भाइटिकाको दिन बुधबार पनि पश्चिमी वायुको सामान्य प्रभावले उच्च पहाडी तथा हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना। अन्य स्थानमा मौसम सफा। आज विश्व मधुमेह दिवस। नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइयो। विश्वमा अहिले 46 करोड बढी मानिसमा यो रोग देखिएकोमा नेपालमा पनि 8% मानिसमा डायबिटिज भएको हुन सक्ने अनुमान। तिहारमा भाइटिकामा भाइ मसलाका रूपमा दाजुभाइलाई ड्राई फ्रुट दिन विज्ञहरूको सुझाव। बजारमा पाइने विभिन्न थरीका मिठाईमा विभिन्न मिश्रण भएकाले स्वास्थ्यका लागि फाइदाजनक नभएको परिवार कल्याण महाशाखा अन्तर्गत पोषण शाखाको सुझाव। भारतीय फूलका कारण यसपालि तिहारमा सोचे जस्तो नेपाली फूलको कारोबार नभएको फूल व्यवसायीहरूको गुनासो। पोहोर साल राम्रो मूल्य पाएपछि फूल खेती बढाएका किसान यसपालि भने भारतबाट झण्डै 30 लाख माला भित्रिएपछि निराश। स्याङ्जाको गल्याङ तथा वालिङ बजारमा सयपत्री फूल तथा माला टोलटोलमा पुगेर बिक्री गर्न थालियो। तिहारको समयमा धेरै बिक्री हुने सयपत्री फूलको माग बढेपछि व्यावसायिक रूपमा फूल खेती गर्ने बढे पनि उत्पादन भएको फूल समयमै बिक्री नभएपछि किसानहरू निराश। तनहुको आबु खैरेनी गाउँपालिकामा उत्पादित सयपत्री फूल कतार निर्यात भएपछि यहाँका किसान उत्साहित। गाउँपालिकाका कृषि शाखा प्रमुख सन्तोष केसीको समन्वयमा पहिलो चरणमा 300 सयपत्रीको माला कतार पुर्याइयो। सरकारले प्लास्टिकको प्रयोगमा प्रतिबन्ध लगाए पनि केही पालिकाहरूले तिहार लक्षित प्लास्टिकका फूलमा रोक लगाए पनि कपिलवस्तुको तौली हवा बजार भने कृत्रिम फूल र मालाले ढाकियो। मखमली र सयपत्री फूल पाइन छाडेपछि प्लास्टिकका मालाको व्यापार बढेको व्यापारीहरूको भनाई। वडालाई आर्थिक रूपमा समृद्ध बनाउन रुकुम पश्चिमको मुसिकोट नगरपालिका 10 को सिङ्गो गाउँ नै लसुन खेतीमा लागि परे। हरेक सिजनमा किसानले लसुन बिक्री गरेर 1 लाखदेखि 1.5 लाखसम्म आमदानी गर्दै। ताप्लेजुङका किसानले पछिल्लो समयमा वैकल्पिक खेतीको रूपमा किवी खेती विस्तार गर्दै लगे। अलैँचीमा विभिन्न रोग तथा मूल्यमा उतार चढाव आइरहने भएकाले अलैँचीको विकल्पमा कम लगानीमा राम्रो आमदानी लिन सकिने किवी खेती विस्तार गर्दै गएको उल्लेख। नेपाली साहसिक पर्यटकीय गतिविधिको विश्वभर प्रवर्धन गर्ने उद्देश्यले एभरेस्ट ट्रेल रेसको 11औं संस्करण सुरु। कुल 175 किलोमिटर लामो यो दौडमा 10 देशका 10 महिला र 19 जना पुरुष गरी 29 जना धावक सहभागी। मुलुकभरमा खेतीयोग्य जमिनको कुल क्षेत्रफल मध्ये 10 लाख हेक्टर भन्दा बढी खेत बाँझो। पहाडी क्षेत्रबाट बसाई सरेर तराई झर्नु, खेतीका लागि उत्पादन लागत बढ्नु, काम गर्ने जनशक्ति नहुनु लगायत कारणले जमिन बाँझो भएको उल्लेख। सिमकोट विमानस्थलबाट सोमबार नेपालगञ्ज उड्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजको एउटा इन्जिन नचलेपछि हुम्लामै थन्कियो। जहाजको 2वटै इन्जिनको ब्याट्री डाउन। जहाज मर्मतका लागि प्राविधिक टोली विमानस्थलमा। प्रहरी र प्राधिकरणका कर्मचारीले मिलेर चोरीको जोखिममा रहेका विद्युत ट्रान्सफर्मरहरूलाई वेल्डिङ गरेर निकाल्न नमिल्ने बनाएपछि चोरीका घटना घटे। छिरेश्वरनाथ मिथिला नगरपालिका र बटेश्वर गाउँपालिकामा झण्डै 37 वटा ट्रान्सफर्मरलाई वेल्डिङ। यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत माग 1438 मेगावाट अभिलेख। लक्ष्मी पूजाको दिन आइतबार साँझ 6 बजे माग गत वर्षको तुलनामा 133 मेगावाटले बढेको विद्युत प्राधिकरणको जानकारी।
26 नोभेम्बर अर्थात् 10 मङ्सिरमा हुने नेपाल सुपर लिगको उद्घाटन सत्र आइभरी कोस्टका चर्चित फुटबल खेलाडी डिडियर ड्रोग्बाको उपस्थितिले विशेष हुँदै ड्रोग्बाले एनएसएलसँग मिलेर जाजरकोट भूकम्पका पीडितलाई 20 लाख रुपैयाँ पनि सहयोग गर्दै एनएसएलमा पहिलो संस्करण खेलेको विराटनगरले दोस्रो संस्करण नखेल्ने जनाएपछि कुल 9 टोली बीच सिंगल राउन्ड रोबिनका आधारमा खेल हुने साबिक विजेता काठमाडौँ रेन्जर्सले उद्घाटन खेलमा नयाँ टोली स्पोर्टिङ इलाम डी मेचीसँग प्रतिस्पर्धा गर्ने। पाकिस्तानी टोली भारतमा जारी आइसिसी एक दिवसीय विश्वकपको प्रारम्भिक चरणबाट बाहिरिएसँगै बलिङ प्रशिक्षक मोर्ने मार्केलले दिए राजीनामा। मार्केलले विश्वकपमा पाकिस्तानी टोलीको हारको जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएको उल्लेख। सन् 2026 मा आयोजना हुने विश्वकप फुटबलको छनौट खेल खेल्न उरुग्वेका प्रभावशाली स्ट्राइकर लुइस सुआरेज राष्ट्रिय टोलीमा फर्किए। तालिका अनुसार उरुग्वेले एक साताभित्र 2वटा विश्वकप छनौट खेल खेल्ने। उरुग्वेले लियोनल मेसीको राष्ट्र अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्ने। हमास र इजरायल बीच युद्धका क्रममा इजरायली डिफेन्स फोर्सेस आइडिएफद्वारा आफ्ना सैनिकहरू हमासको संसद भवनमा रहेको एउटा तस्विर सार्वजनिक। गाजामा हमास निकै कमजोर भइसकेको सन्देश दिएको विश्लेषण। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा चिहानको रूपमा परिणत भएको विश्व स्वास्थ्य संगठन WHO को विश्लेषण। अस्पतालभित्र र बाहिर जताततै शवहरू छरिएर रहेको भन्दै युद्धले सर्वसाधारणको जीवन खतरामा परेको औल्याउँदै विश्व जगतको ध्यानाकर्षण। तत्काल युद्ध रोक्न पुनः अपील। इजरायलले सो अस्पतालमा इन्धन आपूर्ति बन्द गरेपछि संयौं बिरामी मारमा। 45 मृगौला रोगीहरू डायलासिसको अभावमा मृत्यु नजिक पुगेको र युद्धमा घाइतेहरू अस्पताल परिसरमा छटपटाउँदै युद्ध सुरु भए यता इजरायलतर्फ 1400 र गाजामा 11,000 बढीको मृत्यु। भारतको उत्तराखण्ड उत्तरकाशी जिल्लामा निर्माणाधीन सडकको सुरुङ भत्किएपछि फसेका मजदुरको उद्धारमा ढिलाइ। सुरुङभित्र फसेका 40 जना जीवित मजदुरलाई बाहिर निकाल्न 100 भन्दा धेरै उद्धारकर्मीले काम गर्दै अर्को सुरुङ बनाउन भग्नावशेष पन्छाउने काम जारी। अमेरिकी आधारमा आक्रमण गर्न क्षेत्रीय प्रतिरोधी समूहहरूलाई निर्देशन दिएको आरोप इरानद्वारा अस्वीकार। अन्य देशहरूलाई आरोप लगाउनुको सट्टा इजरायललाई गाजा विरुद्धको आक्रमण रोक्ने काममा लाग्न आग्रह। स्पेनमा क्याटालान स्वतन्त्रताको आम माफीको विरोधमा हजारौंले गरे प्रदर्शन। दक्षिणपन्थी पिपुल्स पार्टी PP का हजारौं समर्थकहरूले आइतबार स्वतन्त्रता जनमत संग्रहमा संलग्न क्याटालान राजनीतिज्ञहरूका लागि सम्भावित आम माफी विरुद्ध विरोध। र बंगलादेशले BRI अन्तर्गत बनाइएको पहिलो हरियो मल कारखाना सुरु। कारखानामा चाइना नेशनल केमिकल इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन कर्पोरेसन 7 लिमिटेडका करिब 1000 चिनिया कर्मचारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथमा उपस्थित हुने नै छौं। नेपाल टाइम्सको YouTube च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र Facebook पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।